नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय को COVID-19 को दैनिक मीडिया ब्रिफिंग लिएर म डाक्टर जागीरसुर गौतम प्रवक्ता उपस्थित भएको छु। मेरो साथमा सांकेतिक भाषाको लागि सागर सुवेदी उपस्थित हुनुहुन्छ। आज प्रयोगशालामा जम्मा टेस्ट भएको PCR 4414, RDT 6722 र आजसम्म PCR 110744 र RDT 172880। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 172266, आइसोलेसनमा रहेका संक्रमितहरू जम्मा 3675 र मृत्यु भएकाको संख्या 15 छ। COVID-19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुने जम्मा 90 जना हुनुहुन्छ, त्यसमध्ये 2 जना महिला र 88 जना पुरुष। त्यसमध्ये कोशी अस्पतालबाट 6 जना, 1 जना महिला र 5 जना पुरुष। COVID-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट चाहिँ 1 जना महिला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 18 जना पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 1 जना पुरुष, COVID-19 अस्पताल जनकपुरबाट 37 जना, त्यसमध्ये सबै पुरुष हुनुहुन्छ। महेन्द्र गेनाई आइसोलेसन सिराहाबाट 20 जना पुरुष, कोरोना अस्पताल बेलजुण्डी दाङबाट 7 जना पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा संख्या 674 छ, त्यसमध्ये 595 जना पुरुष र 79 जना महिला हुनुहुन्छ। र हाम्रो दुईवटा कल सेन्टरहरू छन्, 1115 र 1133। यसबाट 24 घण्टामा 1240 कल प्राप्त भएका छन् र COVID-19 सम्बन्धी मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य, जसबाट अहिलेसम्म 145690 जनाले यो डाउनलोड गर्नुभएको छ र सक्रिय प्रयोगकर्ता 90703 जना हुनुहुन्छ र जम्मा इन्ट्री गरिएको संख्या 63459, त्यसमध्ये टोटल रेड जोनमा पर्नुहुने 491 जना र गएको 24 घण्टामा 1 जना रोड जोनमा पर्नुभएको छ। वेबसाइट हेर्नेको संख्या 25,10,001 छ र हाम्रो वेबसाइट www.covid19mohp.gov.np छ र भाइबर ग्रुप MOHP नेपाल COVID-19। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमित 279 जना हुनुहुन्छ, त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 8 जना पुरुष, झापाको 1 जना महिला हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापाको 4 जना पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितौनको 2 जना पुरुष हुनुहुन्छ र कोशी अस्पताल प्रयोगशालामा उदयपुरको 23 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपुरको 1 जना पुरुष हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 2 जना पुरुष सर्लाहीको हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिल वस्तुको 7 जना पुरुष, नवलपरासी पश्चिमको 5 जना पुरुष, पाल्पाको 12 जना मध्ये 1 जना महिला र 11 जना पुरुष हुनुहुन्छ।
र प्युठान को 6 जना पुरुष हुनुहुन्छ र रूपन्देही को 7 जना पुरुष हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला में बाँकेको 3 जना पुरुष बर्दिया को 1 जना पुरुष हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान में 70 को 6 जना मध्ये 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल पशुपंक्षी रोग अन्वेषण प्रयोगशाला में दैलेख को 25 जना मध्ये 2 जना महिला र 23 जना पुरुष हुनुहुन्छ। जाजरकोट को 3 जना पुरुष हुनुहुन्छ र सुर्खेत को 9 जना मध्ये 3 जना महिला र 6 जना पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला में दार्चुला को 1 जना पुरुष कैलाली को 12 जना मध्ये बालिका सहित 2 जना महिला र 10 जना पुरुष हुनुहुन्छ र कञ्चनपुर जिल्लाको 2 जना पुरुष हुनुहुन्छ। यसै गरी धुलीखेल अस्पतालमा डडेलधुराको सरी सेती प्रादेशिक अस्पतालमै डडेलधुराको 1 जना पुरुष हुनुहुन्छ। धुलीखेल अस्पतालमा सर्लाहीको 10 जना पुरुष यसै गरी कपिल वस्तुको 19 जना मध्ये 1 जना बाल 1 जना महिला र 1 बालक सहित 18 जना पुरुष। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल प्रयोगशालामा धादिङको 16 जना हुनुहुन्छ, त्यसमध्ये 4 जना महिला र 12 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा धनुषाको 11 जना पुरुष, गोर्खाको 4 जना मध्ये 1 जना महिला र 3 जना पुरुष, कपिल वस्तुको 22 जना मध्ये बालिका सहित 3 महिला र 19 पुरुष, नुवाकोटको 1 जना पुरुष, रौतहटको 53 जना मध्ये 1 जना महिला र 52 जना पुरुष हुनुहुन्छ। त्यसै गरी सर्लाहीको 15 जना पुरुष, सिन्धुपाल्चोकको 2 जना पुरुष, सिराहाको 1 जना पुरुष र उदयपुरको 3 जना मध्ये 1 जना महिला र 2 जना पुरुष हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 4,364 छ, त्यसमध्ये पुरुष 4,055 र महिला 309 हुनुहुन्छ। र गएको 24 घण्टामा 279 जना संक्रमित भेटिनु भएको छ, त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। संक्रमितहरूको प्रादेशिक विवरण भन्नुपर्दा 72 वटा जिल्ला इन्भल्भ छन् र कुनै नयाँ जिल्ला थपिएको छैन। र हिजो कोभिड 19 को प्रतिकार्यमा उपयोग हुने गरी नोबेल बैंकका कर्मचारीहरूको तर्फबाट 26,28,868 रुपियाँको चेक माननीय मन्त्रीज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण भएको छ। उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय धन्यवाद दिन चाहन्छ। र आज एउटा अनुरोध छ हाम्रो, भिडभाडमा जाँदा, घरबाट बाहिर निस्कँदा, सार्वजनिक स्थलमा जानुपर्दा, सार्वजनिक यातायातमा चढ्नु पर्दा, यात्रा गर्दा मास्कको प्रयोग गर्नुहुन अनुरोध छ। हस्, धन्यवाद।